यो संग्रहालय विक्रम सम्वत 1995 तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले सर्वसाधारणका लागि खुल्ला गरेका थिए। 45 रोपनी क्षेत्रफलमा संग्रहालय बनाइएको छ। 28,000 वस्तु रहेको यहाँ जयवर्माको मूर्ति सबैभन्दा पुरानो हो। दर्शकबिन, अहिले हामी राष्ट्रिय संग्रहालयभित्र रहेको नेपालकै सबभन्दा पुरानो जयवर्माको मूर्ति अगाडि छौँ। यसमा ब्राह्मी लिपिमा सम्वत 107 लेखिएको छ, जसले गर्दाखेरि यसलाई नेपालकै सबभन्दा पुरानो मूर्ति मानिएको हो। यहाँ नेपालले लडेका युद्धहरूमा प्रयोग भएका हतियारहरू, ढुङ्गा तथा धातुबाट बनेका मूर्तिहरू, विभिन्न शिलालेख, भित्तिचित्र, प्रकृति विज्ञान सम्बन्धी वस्तुहरू छन्। संग्रहालयभित्र बुद्ध धर्म सम्बन्धी सामग्री प्रदर्शनका लागि छुट्टै भवन छ। यो बुद्ध धर्म सम्बन्धी कुराहरूले बौद्ध धर्म सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको लागि कोसे ढुङ्गा साबित हुन सक्छ। आर्थिक वर्ष 2075-76 3,098 विदेशी, 669 सार्क राष्ट्रका र 11,471 स्वदेशीले अवलोकन गरेका छन्। यहाँ विद्यार्थीहरूको पनि आकर्षण रहेको छ। गत आर्थिक वर्षमा 45,292 विद्यार्थी पुगेको संग्रहालयले जनाएको छ। अवलोकनबाट 12,37,875 रुपैयाँ राजस्व सङ्कलन भएको छ। तर राष्ट्रिय संग्रहालयको महत्त्वको तुलनामा यो संख्या पर्याप्त छैन। भूकम्पको क्षतिपछि संग्रहालयभित्र रहेका महत्त्वपूर्ण वस्तुहरू पुनः प्रदर्शन गर्न नसक्दा टिकटको पुरै रकम तिरेर पनि सबै कुरा हेर्न नपाएको आगन्तुकको गुनासो छ। यो म्युजियममा चाहिँ अब पहिला हामी सानो हुँदादेखि नै आएको होइन, हामी सानो सानो विद्यार्थी हुँदादेखि नै आएको म्युजियम, यो पहिला अलि राम्रो थियो। अहिले चाहिँ नि यही भूकम्प आएदेखि यो माथिको तलाहरूमा जानलाई अहिलेसम्म व्यवस्था मिलाइसकेका छैन, अनि धेरै कुराहरू चाहिँ नि हेर्न नपाइयो, पाइएन भनौँ न। हामीभन्दा पछिका पुस्ताहरू, अहिले म भाइलाई लिएर आइरहेको छु यहाँ देखाउनलाई, उसको भर्खरै सेल सक्यो, गाउँबाट बोलाएको, यहाँ देखाउन पाइरहेको छैन सबै कुराहरू। हामी टिकट चाहिँ पुरा पैसा तिरेरै छिरेको छौँ, तर सबै कुराहरू हेर्न नपाएको अवस्था छ। सरकारले व्यवस्था गर्दा यसको उचित व्यवस्थापन गर्न नसकेको राष्ट्रिय संग्रहालयको गुनासो छ। यो म्यानेजमेन्टमा पक्कै पनि केही कमजोरी छ। कमजोरी हुनुको पछाडि के हो भन्दाखेरि, राष्ट्रिय संग्रहालय अब कल्चर सेक्टर नै नेपालको उसमा चाहिँ प्रायोरिटीमा, प्राथमिकतामा छैन। राष्ट्र संग्रहालयको उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सकेको खण्डमा यसले नेपालको ऐतिहासिक विकासक्रमलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले सम्बन्धित सबैले यसको व्यवस्थापन र प्रचार प्रसारतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।